विज्ञान र प्रविधिका कारण अहिले बौद्धिक चोरी असम्भव जस्तै छ। कसैले कुनै पंक्ति या शब्द मात्रै दोहोर्याएको छ भने पनि उसले क्षतिपूर्ति तिर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। युट्युबले त झनै केही सेकेन्डको सङ्गीत मात्रै पनि गीतबाट प्रभावित भएमा त्यसलाई कपिराइट लगाइदिन्छ। सङ्गीत चोरी या प्रभावित हुनेमा बलिउड अगाडि छ। यसले नेपाली मात्रै होइन धेरै भाषामा गीत सङ्गीत चोरेर आफ्नो बनाएको छ। डिजिटल प्रविधिले फड्को मार्दै गर्दा पुराना सुपरहिट बलिउड फिल्मका गीतहरू पनि अन्य गीतबाट चोरी भएका प्रमाण यतिखेर बाहिर आएको छ। बलिउड नेपाली गीत सङ्गीतबाट पनि निकै प्रभावित छ। यहाँ हामीले प्रभावमा परेका त्यस्तै केही गीतबारे चर्चा गरेका छौँ। पिलायो साथीले सन् 2015 गायक शिव परियारको आवाजमा आएको गीत पिलायो साथीले निकै चर्चित बन्यो। गीत मात्रै होइन भिडियोले समेत राम्रो चर्चा बटुल्यो। यही गीतलाई हिन्दी भाषामा प्यारका रोग नाम दिएर रिमेक गरिएको छ। शब्दमा केही परिमार्जन गरिए पनि सङ्गीत भने हुबहु छ, शब्द पनि धेरै मात्रामा मिलेको छ। हिन्दी भाषाको गीतलाई अमृता दीक्षितले गाएकी छन्। सबैले नेपाली गीतको कपी गरेको चोरेको बताएपछि युट्युबमा उनीहरूले ओरिजिनल गीत पिलायो साथीले गायक शिव परियार र सङ्गीत ताराप्रकाश लिम्बू भनेर एडिट गरेका छन्। कपी गरेको गीतलाई शब्द कुमुद रसेला, सङ्गीत प्रवीण सोनी भनेर लेखिएको छ। साथै यो गीतलाई भोजपुरी भाषामा पनि कपी गरिएको छ। भोजपुरीमा शब्द र स्वर फरक छन् तर सङ्गीत भने एउटै छ। जाउन है लैलै नेपाली फिल्म देउकीमा समावेश गरिएको गीत जाउन है लैलै त्यो डाँडा पारी माया बोकेर बोलको सङ्गीत पनि बलिउडले कपी गरेको छ। राजेश हमाल र मौसमी मल्लले अभिनय गरेको यस गीत बलिउडको दिल तो पागल है फिल्ममा कपी गरिएको हो। बोलिसी सुरत बोलको गीतमा शाहरुख खानको अभिनय देख्न सकिन्छ। नेपाली गीतमा उदित नारायण झा र दिपा झाको आवाजमा रहेको गीतलाई बलिउडमा भने उदित नारायण र लता मङ्गेशकरले गाएका छन्। नेपाली गीतको सङ्गीत मुरलीधरले गरेका थिए भने कपी गरिएको गीतको सङ्गीतमा उत्तम सिंहको नाम छ। मुसु मुसु हाँसी देउन लैलै हिमालयन ब्यान्डको मुसु मुसु हाँसी देउन लैलै बोलको गीतको सङ्गीत मात्रै होइन बलिउडमा अगाडिको पङ्क्ति नै कपी गरिएको छ। नेपालमा सञ्जय श्रेष्ठको आवाजमा छ यो गीत। यो गीतलाई बलिउडले कपी गरेको छ। प्यार मे कभी कभी नामको फिल्ममा राखिएको यो गीतलाई भारतका चर्चित गायक शानले गाएका छन्। 1970 हिमालयन ब्यान्डले गाएको गीतलाई बलिउडले 1999 चोरी गरेको हो। यो सम्झने मन छ नारायण गोपालको स्वरमा रहेको नेपालको चर्चित गीत यो सम्झने मन छ म बिर्सु कसरीलाई पनि हुबहु चोरी गरिएको छ। बलिउडमा यो गीतलाई दिल ए नजाने कैसे भुलाउँ तुझे बोलमा गाइएको छ। यो गीतको सङ्गीत मात्रै होइन शब्द पनि एउटै छ, भाषा मात्रै फरक छ। नेपालमा 1988 सार्वजनिक भएको गीतलाई बलिउडले 1992 कपी गरेको हो। यी बाहेक च्याङ्बा होइ च्याङ्बा गीतलाई गोरी ओ गोरी बोलमा सङ्गीत चोरिएको छ। हालैको कुरा गर्दा प्रेम गीत फिल्ममा रहेको शीर्ष गीतलाई पनि आसामी भाषामा चोरी गरिएको छ। पछि सर्वत्र विरोध आएपछि त्यो गीतलाई चोरी गर्ने टिमले क्रेडिट भने दिएको छ।